สาระอีกบัจจัยจ้าเจว่าบิจกบายโอบัวใช่นะมอมมี่ใช่นะเดี๋ยวสักการ์เล่บุญนี่กูนามคิโอเทอร์ริสาระอีมอมมี่ก้าก็โยน้องจ้าเล่ท่าปุ่นเลยท่าซะเล่ท่าซะดรสวินยานี่ดีบิจกอวัสตามาดุยตาบัจจัยชันเทศกาลเลยเอาไว้เกี่ยวนี่ไอ้นะนอรุนดีดีนอรุนมึงเล่าท่าซะไปช่วยเลยบิดาตบดาวข้าศึกกับวันนั้นท่าไปใช่ไหมท่าไปใช่แล้วที่เกิดสุดท่าไปใช่สั่นลูกที่เกิดสั่นดรสวินว่าอะไรดมบิจกชาสวยอะไรขี้ดีเนี่ยลายอะไรปุ่นี่ว่าเด็กบัตรสักโลปุ่นี่สตูบิจกชากสุรีว่าอะไรเจเนียปองชาไอ้นะยูตอนนี้ก็เลยอามิเลยสกูอาวาสอุทาวนาก็ที่งูเราว่าก็อาวาสอามิสัมบันดิตนิกายสัมมันรสัมบันดิตท่องสัมมันอามิพราวเนี่ยก็ชิสกอร์สงอันนี้สตูบัตรสั่นนี่ดีดีเอาไปกี่ก้อนเนี่ยเอาไปวันละคอสเล่พัลเนี่ยคอสเล่ก้อนเนี่ยมาเลยถ้าบ้านนู้นพอได้แค่เรียกดูอีกท่าบัตรจักรบารันพอสันใจจุนคุดพิทก้อนเนี่ยสามัวรู้สาวุนารจิมารีนู้นพอสาไอ้นะอุนารโกเคเรขานูพิวนูลาวนูโยนะบัตรใจโยน้อยนี่ทำไมรู้อยู่เอ๊ะทำไมก็เอออุสไลค์หานูพิวนูบอสนูบารันโพสันปอนนู่ขอร์ซ่ารู้ใจว่าอะไรเบียร์นู่ปอร์ซ่าคีน่าวันนี้ว่าอุนาร์ก็ตาเยอะเลยมาตราสาระอุนาร์ก็อามาที่ดูข้อก่อนเรื่องนั้นก็พันกูนะอันนี้เด็กๆน้องอามาอีนอร์ไอ้ปัจจัยอุนาร์ไลค์คนเลี้ยงสัตว์ยูอุสก็เจ๊กที่ช่วยยูเจ๊กที่ช่วยโอเอสก็บอกเลยนะมรสัยนะยูเอ็กดัมซีดามันเจ๊เอลจีเดี๋ยวก็ยูเที่ยมัตรเรบอกเลยมันเจ๊ที่วันนี้ยูปนิทีนะกอร์มาทีนะดรสักบินอาจจะฮามีดารันเทโรมาช่องสุริยมรกามาอุสาไรอุสากุมารีไรอุสากุมารีไรก็มิตรก็ไปเสียชอจ้าเจ๊บีส์ไบส์จานาเจ๊มหิลาสมหาอะไรเจ๊กูดปิดกอริกอารุปชอจ้าकुटपिट गरिसकेपछि उहाँको मृत्यु भइसकेको छ दर्शकबिन त्यतिखेर भने 400-500 जना चाहिँ रमिता हेरेर बस्ने र प्रहरीहरू पनि त्यहाँ साइडमा आएको कुरा छ दर्शकबिन प्रत्यक्ष रूपमा उहाँले देख्नुभएको थियो त्यहाँ नि के भएको थियो त आखिर एउटा बतल छ त्यो केमिकलको बतल जस्तो देखिने र सुँघ्दाखेरि अति नै गाह्रो र उकुसमुकुस हुने त्यो चाहिँ केमिकल अथवा के हो त्यो खुवाइ उहाँलाई चाहिँनिर्घात रूपमा चाहिँ कुटपिट गरेको यहाँ आरोप आइसकेको छ त्यसपछिको मृत्यु उषा कुमारी राईको मृत्यु भइसकेको छ त्यस कारणले यहाँनिर महिलाले चाहिँ कुदै कुटी चाहिँ मारेको हो भनेर आरोप आइसकेपछिको परिणाम उहाँको मृत्यु भइसकेको छ दर्शकबिन सेम उहाँ हुनुहुन्छ उहाँको के पर्ने तपाईँ उषाको साथी हो हजुर हजुर सुरुमा के भएको थियो र बहिनी सुरुमा त अब खोइ त थाहा भएन फोटो सोटो चाहिँ हेर्न पाइएन एउटा दिदी हुनुहुन्थ्यो त्यो दिदी चाहिँ पहिले आउनुभयो अनि त्यो दिदी पहिले आउनु भएपछि अनि मान्छे छ छैन भनेर हेर्न आउनुभएको थियो होला अनि त्यो दिदीमा अनि यहाँ दिदीलाई देखेपछि छ भन्यो अनि त्यो मान्छेले छ भनेपछि त्यो अनि त्यो जुन कुट्ने मान्छे आयो कुट्ने मान्छे आएपछि हामी चाहिँ म चाहिँ लुगा टिपिरहेको थिएँ त्यही मासतिर कुनामा दिदी चाहिँ तल्लो छेउमा हुनुहुन्थ्यो तपाईँको नाम चाहिँ शर्मिला राई ए अनि त्यो कुट्दाखेरि होइन हजुर कतिजनाको समूह थियो त त्यहाँ होइन म भन्दैछु त अनि त्यहाँदेखि मेन अनि आउनुभयो अनि होइन दिदी के छ काम तपाईँहरूको भन्नु छ केही छ भने आउनु भन्नु म यहीँ बस्छु भन्नुभयो अनि त्यहीँ बसिरहनु भएको थियो अनि ओ रन बाहिर निस्कि भन्नुभयो अनि दिदी बाहिर निस्किनु भएन अब हतार हतार नै थियौँ अब दिउँसो सपिङमा गएको मान्छे लुगा सकिदिनु पर्ने थियो भनेर हतार हतारमै थियौँ र मैले पनि टिपी हतारै थिएँ दिदी पनि हतार काट्दै हुनुहुन्थ्यो अनि होइन भन्नु नि के छ काम भन्दाखेरि पनि भनेन ओ रन तँलाई त्यहीँ आएर उयो गर्नुपर्ने गाड्नुपर्ने कि खोइ कसै मार त अर्काको बुढासँग लागेर त यसो गर्छस् के अरे भन्दै भन अनि त्यहाँदेखि कसै आइज बाहिर निस्किरहन्डी भन अनि त्यहाँदेखि थिएन यो त पापै लाग्छ दिदी त्यस्तो खालकै हुनुहुन्न थियो अनि किन त अनि त्यत्रो अनि 22 जना भन्दा माथिले कुट्नु पर्ने हजुर 200-400 जना चाहिँ रमिता हेर्नु पर्ने अनि यो धरानका यहाँ समूह हुन्छ बुद्धिजीवी हुन्छ
प्रहरी इलाका प्रहरी नजिक छ के हेरि बसेको थियो त त्यही त पहिले नै अनि मैले भने तपाईहरुले त्र गर्नु थियो भने तपाईहरु इलाका जानु पर्थ्यो पहिले सम्झाउनु पर्थ्यो भनेको अनि त्यहाँ भन्दाखेरि अब हामीलाई त अब बोल्नै दिएन हाम्रो मुख मुखमा उसको अमला आयो मुख मुखमा अमला आएपछि ल ठिकै छ त अब म बोलिन अब के चाहिँ गर्न हेर्दाखेरि उषा दिदी यस्तो कुर्सीबाट उठ्नु मात्रै भएको थियो है उठ्दाखेरि त जुन कुट्ने मान्छे आएछ कुट्ने मान्छे आएर झ्याप्पै एकासी आएर गटटा तान गटटा आएछ नि कत्ता कत्तादेखि आए बिस बिस जना आएर झ्याप्पै छोपिहाले दिदीको त यस्तो जिउमा पनि यस्तो छातीमा पनि जेमा पाए त्यसमा बाङ बाङ बुङ बुङ कुटेको छ नि जग्गा टेको मात्रै होइन कुटेको सबैतिर छ कति पाथी चाहिँ केस झर्यो भन्ने कुरा छ नि त कति पाथी केस झर्यो अरे त्यहाँ पाथी चाहिँ होइन अब यति यति गुजुल्टो चाहिँ थियो यत्रो गुजुल्टो चाहिँ थियो नै त्यसपछि त्यो केमिकल बदलमा लिएर आयो हजुर त्यो केमिकल चाहिँ खासमा खुवाउनुको यसो तपाईँहरूले अन्दाज गर्दाखेरि त्यो एकदम केमिकल जस्तो देखिन्छ पेट्रोल जस्तो नि देखिन्छ त्यो चाहिँ उहाँलाई खुवाउनु र अथवा पिलाउनुको चाहिँ के रहेछ त्यसको रहस्य खोइ त्यो त के थियो कसो हजुर त्यो चाहिँ मार्ने तरिकाले नै उनीहरूले खुवाउनु ल्याएको थियो भनौँ न अब यसो कुरा गर्दा चाहिँ त्यत्रो कुटपिट भयो त्यत्रोजनाले कुटो पिटो त्यही त्यहाँदेखि पनि अब त्यो दबाई खुवाउनु खोजेको थियो अनि तपाईँ हुनुहुन्थ्यो नि को हुनुहुन्थ्यो उहाँ को हुनुहुन्थ्यो त्यहाँदेखिले छुट्याउनु खोज्दाखेरि चाहिँ त्यो दबाई खुवाउनु पाउनु भएन को को थियो हजुर खुवाउन पाउनु भएन हजुर खुवाउने मार्ने तरिकाले नै आएको अब मुखहरू हो मुख यस्तो उगार्दै हुनुहुन्थ्यो त्यो त खुवाउनु खुवाउनु भएन त अब म त सानो मान्छे धेरैजना मैले देखिनँ होइन तपाईँ सानो मान्छे होइन हजुर म त अब भित्र थिएँ अब एकैचोटि अब त कमिलाको गोला त झ्याप्पै छोपी गएँ अनि आफू त छुट्याउनु जानु पनि अब बाङ बाङ र बुङबुङ खाइहाल्यो अनि कति मुका खानु अब दुई तिन मुका कति खाइयो नि यस्तो ठोकेर उयो दुखिरहेको छ अझै नि अनि त्यहाँदेखि मैले म बाहिर निस्केँ बाहिर निस्किन कसले कराइदियो कराएपछि उहाँ दिदी आउनु भयो अनि उहाँ बुढो मान्छे त अन्तिम नि बुढो मान्छे आएको तपाईँ आउनुभयो नि त पहिले कुमार कोटवाल दाई अन्तिम होइन सिभिल प्रहरी आउँदाखेरि सिभिल प्रहरीले पनि राम्रोसँग छुट्याउनु सकेको थिएन अनि ड्रेसवाला प्रहरी आइसकेपछि ड्रेसवाला प्रहरीले यसरी कुटपिट गर्न पाउनुहुन्न तपाईँहरूले यसरी के किन कुटपिट गर्नु आएको तपाईँहरू को भन्दा हामी आमा समूह हौ भन्यो त्यतिखेर हामी आमा समूह हौ भन्यो होइन अनि त्यो हामी आमा समूह तपाईँहरू आमा समूह नियम छ कानुन छ ठाउँमा जानुहोस् यसरी कुटपिट नगर्नुहोस् भन्दाखेरि पुलिसलाई नै उहाँनिर छोपे गर्यो अनि त्यहाँदेखि त्यो त्यहाँदेखि पुलिसलाई घाँटी नेक्न खोजेको पुलिसलाई पनि घाँटी नेक्न खोजेको अनि यत्रो के अरे यो इलाका त नजिकै पर्छ अनि एक दुईजना पुलिस मात्रै आएको थियो हाम्रो अमरहाटको प्रहरी बिटको असय सापा आउनु भएको थियो क्या हाम्रो यो एरियालाई चाहिँ प्रहरी बिटले हेर्छ होइन त्यहाँ चाहिँ मैले भाइ पठाएर अनि त्यो भाइले चाहिँ बोलाएर तुरुन्तै सिभिल प्रहरी आएको त्यस पछाडि असय सापा आउनु भएको थियो अनि उहाँलाई पनि पुरै घेर्नु घेरेको अनि एक त अब दुई चार सय जनाले हेरेको रमिता बिस बाइस जनाले धोबी आनेको यो त आतंककारी भन्दा नि माथि देखियो अनि उहाँलाई सबैले घेरेर केही गर्नु नदिएपछि उहाँले इलाकामा फोन गर्नुभयो अनि इलाकाबाट इलाकाको गाडी आयो गाडी आएर त्यो गाडीमा चाहिँ अब सबैलाई टिप्दै राख्दै गर्न थालेपछि चाहिँ बल्ल ती आइमीहरू भागेको है त्यसो त अब उषा राईको मृत्यु भइसक्यो हिजो होइन भइसक्यो त्यस कारणले अब उहाँलाई पक्रेर कानुन सामान लाने जिम्मा त पक्कै कानुनको होला तर तपाईँहरूको पहल के छ र पक्राउ परे कि परेन ती उषाले न्याय पाउँछ कि पाउँदैनन् त अब मैले चाहिँ आग्रह गर्नु पर्दाखेरि चाहिँ जसरी हुन्छ तपाईँले उषा कुमारी राई दिदीलाई चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ हामीले न्याय दिने हैन तपाईको कुरा सत्य कुरा हामीले सम्प्रेषण गर्ने हो तपाईहरुको जति यहाँका इलाका छ जहाँ चाहिँ त्यो बत्तलदेखि चेक लिएर यहाँ चेक गरेर बाइस जना को को आएको थिए तपाईँहरूलाई चिनेकालाई चाहिँ यहाँ इलाकामा लगेर सोधपुछ गरेर चाहिँ सत्य कुरा चाहिँ बाहिर निकाल्यो उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो हुनुपर्छ होइन अनि त्यहाँदेखि म तपाईँलाई अर्को के पनि भन्छु भने पुलिसले त उहाँहरूलाई लग्यो लगेर त फेरि छोडिदियो पुलिसले होइन राखेन तल इलाकामा होइन त्यही कुटपिट भएकै दिन लग्यो लगेर फेरि छोडिदियो पुलिसले होइन अनि त्यस पछाडि त फेरि पछि यहाँ हाम्रो अहिलेको आमा समूहको अध्यक्ष दिदी आएर चाहिँ अनि तिमीहरूले आमा समूह भनेर चाहिँ निवेदनलाई यसरी अब उसको छोरीले लगाएको निवेदन हामीलाई थाहा छैन तिमीहरू आमा समूह भनेर तिमीहरूले निवेदन लगाइसरे भनेर त्यहाँदेखिको त हामी बुढाबुढीलाई त घरि पनि छोप्नु आउँछ कसले छोप्नु आएको
अहिलेको आमा समूहको अध्यक्षले किन छोप्दैको तपाईलाई ओ हामीले आमा समूहको नाम दिम अरे भनेर अनि त्यहाँदेखिको अब म पनि अलिकति म बिरामी छु म टाउको बिरामी मान्छे अलिक धेरै टेन्सन सहन सक्दिनँ होइन अनि त्यो भएर मलाई चाहिँ अब मेरो श्रीमान र मेरो छोराले चाहिँ विशेष निगरानीमा राख्छ क्या बा यसलाई केही टर्चर सचर परेर बा साह्रो पो हुन्छ कि भन्ने उहाँहरूलाई लाग्छ अनि भोलिपल्ट उषा दिदीलाई लिएर चाहिँ पुलामी दिदीकोमा भेट गराउनु जाने अब उहाँहरू चाहिँ अब यस्तो पीडित महिलाहरूको कुरा सुनिदिनु हुन्छ उहाँहरूले उहाँहरूसँग पीडितको लागि लड्ने वकिल छ भनेर चाहिँ हामीले सुन्यौँ थाहा पायौँ होइन अनि पुलामी दिदीकोमा लानुको लागि तयार पार्दाखेरि फोन आयो त्यहाँ जनजागृतिको अध्यक्षको अनि आएर त हामीले यहाँ मिटिङ तयार पारेको छौँ जसरी हुन्छ कसरी हुन्छ यहाँनिर आउने भनेर खालि धम्काइ गर्ने क्या हामी बुढाबुढीलाई त अनि यता सुन्नु न ठिकै छ त्यो धम्कायो उषा राईको मृत्यु पनि भइसक्यो होइन अब तपाईँहरूको चाहिँ अब के छ त यहाँको पहल के छ तपाईँहरूको यहाँ त खै भागिसकेको छ होइन हामी चाहिँ के भन्छौँ भने यो अहिलेको जुन यो हाम्रो न्याय समिति भनौँ यो अहिलेको के भन्छ न्याय दिलाउने न्याय समितिलाई म के भन्छु भने जे गरेर हुन्छ जसरी हुन्छ ती कुटपिट गरेर भाग्नेहरूलाई पक्रिएर हाम्रा मृतक उषा कुमारी राई दिदीलाई न्याय दिलाइदिनुहोस् भन्ने आह्वान हो उहाँको जेठी छोरी छ सुन है हिजो उषा कुमारी राई मृत्यु भइसक्यो हजुर प्रहरी इलाकालाई थाहा छ कि छैन यहाँको बुद्धिजीवीलाई थाहा छ कि छैन के छ सबैलाई थाहा छ सबैलाई यो कुटपिट भएदेखिको अहिलेसम्मको कुरो बुद्धिजीवी सबैलाई थाहा छ निवेदन पुगेको छ कि छैन प्रहरी कार्यालयमा अब हिजो उहाँको माइला भाइले चाहिँ के अरे निवेदन पेश गर्नुभयो अरे र त अनि नानी उहाँको छोरी र उहाँ बहिनी दुईजना भएर चाहिँ अब पुलिसहरूले पक्रिनु आउँदाखेरि चाहिँ सबैजना भागिसकेको अब किनभने हिजो म घरमा थिइनँ म चाहिँ इनरवा कोलोनीका अफिस मेरो विशेष कामले गर्दाखेरि गएको थिएँ त्यो भएर हिजोको कुरो चाहिँ मलाई त्यति थाहै भयो प्रहरीको रिपोर्टमा के भनेको छ मृत्युको कारण के अब प्रहरीको रिपोर्ट भन्दा पनि हामीले सुरुमा लाँदाखेरि क्याम्पको डक्टर र प्रहरी दुइटालाई यो कुटपिटको केस भनेर जानकारी गराएको अनि यता इलाकाले चाहिँ उहाँ नआइकन केस अगाडि बढ्दैन भनेपछि चाहिँ मृतक दिदीले चाहिँ अब म जानै पर्छ मलाई डिस्चार्ज पेपर दिनुहोस् भनेर डक्टरसँग माग्दाखेरि डक्टरले चाहिँ कुटपिटको जानकारी नगराइकन क्याल्सियम र के अरे भिटामिन डीको मात्रा कम्ती भएको भनेर मात्रै के अरे भिटामिन डी र क्याल्सियम चलाएर चाहिँ अनि डिस्चार्ज गराइदिएको छ कुटपिटको केस हो भनेर जानकारी गराएकै छैन गएको त त्यही र त अनि त्यतिखेर त डिस्चार्ज लिएर पनि आएको ल दर्शकबिन यहाँ चाहिँ 22 जनाको समूहले चाहिँ एउटा उषा राईलाई चाहिँ उहाँलाई एकदम आतङ्ककारीको शैलीमा चाहिँ आएर कुटपिट गरेछन् कुटपिट गरिसकेपछि उहाँको मृत्यु भयो मृत्यु भइसकेपछि उहाँको आरोप छ कि जहाँ चाहिँ यति ग्याङले नै कुटेर मारेको हो भनेर उहाँहरूको आरोप छ यो सत्य हो भने श्री धरान इलाका प्रहरी कार्यालय म यो निवेदन गर्छु तपाईँलाई यो सत्य तथ्य छानबिन होस् र उहाँले निष्पक्ष ढङ्गले चाहिँ उहाँको न्याय पाउनको लागि यो एकदम यस्तो खालको कुटपिट निर्मूल गर्नको लागि उहाँलाई कडाभन्दा कडा कारवाही होस् उषा राईको आत्माले शान्ति पाओस् अनि उषा राईको बच्चा चाहिँ कति छ दुईटा छ एउटा 8 वर्षको छ एउटा कति वर्ष दिदी 22 वर्षको होला नानी अनि बिचोक भए त बाउ पनि छैन बाउ के भएर मृत्यु भएको उहाँको उषा राईको श्रीमान हजुर त्यो त सर मलाई थाहा भएन अब म त थाहा छैन म थिइनँ त्यति बेला चाहिँ हजुर हेभी ड्रिङ्क गर्ने भएकोले गर्दाखेरि अनि अब ती बच्चालाई अब कसले पाल्ने आमा छैन बाउ छैन अब त बिजोक भए सानो बच्चा रहेछ अब कसको शरणमा छ त बच्चा बच्चा उहाँ अहिले चाहिँ दिदीहरूसँगै हुनुहुन्छ ठुलो मम्मीहरू हुनुहुन्छ बाजे बोजू हुनुहुन्छ अहिले चाहिँ उहाँहरूसँगै बसिरहनु भएको छ बिजोक भयो नि हजुर बिजोक नि लास्ट रुन्छ नि तपाईँले हिजो भन्नुहुन्छ हिजो हामी इलाकाबाट आउँदाखेरि मम्मी मेरो मम्मी आउनु भयो आन्टी मेरो मम्मीमा के नर्स देखाउनु भयो अस्ति चाहिँ भन्दै थियो म इलाका जानु थियो आन्टी म स्कुलबाट आउँछु मलाई पनि मेरो मम्मी देखाइदिनु न भन्दै रुयो अनि मैले भने नानी म भ्याउँदिनँ म इलाका जान्छु दिदीसँग आऊ है भनेको थिएँ अनि दिदीले नलिआएछ अनि नलिआएपछि अनि हिजो म इलाकाबाटै इलाका गइयो क्याम्प गइयो रात परि गयो अनि त्यहाँदेखि बेलुका आउँदाखेरि
आयो अनि हामीले खोजिम बा कता हो के हो उताको ग्याङ त अब जति आमालाई कुट्दा पनि मैले मेडिकलबाट ल्याउँदा पनि मार्ने नै सिआइडी थिए मार्नलाई ढुकिराका थिए ढुक्थे मार्नलाई अझै बाँचेको पनि मार्थ्यो होला जहाँ भेट्ने त्यही मार्ने भनेर सिआइडी लाग्थे अनि यो नानी पनि थिएन बोल्न सक्नुहुन्छ सक्छ ए अनि कतिमा पढाउँछ भन्नु म ब्याचलर थर्ड इयर हो ए अनि मम्मीले त अब यस्तो निघात रूपमा कुटपिट गरेछन् होइन अलि यतामाथि आउनु ल तपाईँ यता आउनु अनि यस्तो भएको छ अब तपाईँलाई थाहा छ अब मम्मीलाई के भयो कसो भयो सबै कुरा के छ तपाईँलाई मलाई थाहा छ सबैको छिमेकीहरूले भन्नुभएको छ त्यतिखेर म पनि थिइनँ म त्यो उता बहिनी लिनु झापा गएको थिएँ अनि त्यो यस्तै भएकोले त्यतिखेर नै यस्तो भएकोले अब यिनीहरूले दाउ खोजेर नै यिनीहरूले कुद्नु आएको रहेछ बोली चाहिँ के भएको मेरो सानैदेखि नै यस्तो हो मेरो बोली राम्ररी नआउने नआउने हजुर अब आमाले त पढाइरहेको थियो होला तपाईँको बहिनी छ अब के गर्नुहुन्छ अब आमाले त के होइन कमाइ खेती गरेर खुवाएको थियो होला हजुर अब म नि यता स्कुलमा पढाउनु जान्थेँ काम गर्दै थिएँ अब त्यो अब दिउँसो अब मम्मी र मैले दुःख गर्दै थिएँ अब त्यो अब हामीलाई अब एक्लो भयो भने अब सबैले बेको होला होइन त्यो अब त्यस्तै भयो है ल ठिकै छ हामी तपाईँको कुरा त्यो गर्नेछौँ होइन यी बच्चाहरूलाई चाहिँ अलिक बिजोग भएछ होइन यहाँ अलिकति यता साटाउनु अलिकति बच्चालाई चाहिँ अब के गर्ने विचार छ बिजोग भयो नि त बच्चा त उहाँ त भगवान् जस्तो बच्चा त अब मैले भनिहालेँ नि त अब अहिले चाहिँ अब उसको यस यिनीहरूको ठुलियामा मामा बाजे बोजु हुनुहुन्छ होइन अब यसको बोजु पनि क्यान्सरले पीडित हुनुहुन्छ अनि क्यान्सरले पीडित हुनुहुन्छ यहीँ हुनुहुन्छ होइन अनि अब बाजेले चाहिँ अब यिनीहरूलाई पनि बनाइतुलाई गरेर खुवाउँदै बोजुलाई पनि स्याहारेर बसिराखेको छ है अनि अब यिनीहरू अब यो नानीहरूको त मैले भनिहालेँ नि भरण पोषण एजुकेसनको लागि जे जति लाग्छ खर्च ती कुटपिट गर्नेहरूले जिम्मा लिनुपर्छ यो यो नानीको चाहिँ अनुहार हेरेर चाहिँ कसको आँसु झर्दैन र किनकि आमा भए जस्तो हुन्न बुवा भए जस्तो हुन्न बुवा पनि मृतक भइसक्यो अब आमालाई त कुटपिट गरेर मारेको आरोप छ यो कुरा सत्य कुरा के हो यो त अब पक्कै पनि यहाँ कानुनले हेर्दै होला भन्ने हामीलाई लागिरहेछ तपाईँले के लाग्छ यहाँ न्याय पाउँछ अब न्याय पाउनुपर्छ नि यत्रो यत्रो न्यायालय के को लागि खोलेको अब यस्तो अन्यायमा परेकोलाई न्याय दिलाउन सक्दैन भने त्यो न्यायपालिका जति सबै बन्द गरिदिए हुन्छ तपाईँलाई के जस्तो लाग्छ मलाई नि त्यस्तै लाग्छ सर न्याय पाउनै पर्छ न्याय पाएर त दिलाइदिनै पर्छ नानीहरूको लागि अनि मृत्यु भएको हिजो हिजो कति बजे मृत्यु भयो हिजो खोइ कति बेला भयो म यता इलाकातिर थिएँ त्यो चाहिँ थाहा भएन हजुर दुई चालिसतिर अरे अनि मृत्यु भइसकेपछि अहिले लास कहाँ छ त उहाँ छ क्याम्पमै छ उमा छ अब त्यो लासलाई अब कसले चाहिँ अब पोस्टमार्टम हुने हो यो पोस्टमार्टम हुने हो खोइ त थाहा छैन पोस्टमार्टम त पक्कै होला खोइ अब पोस्टमार्टम गर्छ